bing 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 dom bam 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 bam. Hello and namaste. You're watching Kantipu TV HD. This is me, Sandeep Chetri, ra karyakram ko naam. You know this, this is What the Flop. Alright, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshwin, I'm Nepal ko dui pramukh char sakyo. Dasai ra tihar. Tihar gajab ramailo. Tihar, you know, it's fantastic festival. I kind of like it. Tihar ko important kura banda bhai tika, you know, bahiniharu ko aashirwad dinu. Tara why it is not dai tika? Bhai tika, ma dai ho yaar. So dai tika pani hunu parne ho. I guess, technically something, alikit napugeko jasto. Tara yo tihar ko sabai bhanda ramailo cheez bhaneko deusi bhailo. E bhana mera bhai ho. See, yaha pani awaj airacha yaar. You know, tara deusi re jati pani aaja samma khelieko cha, kehi change bhayeko cha. Jun bhatyaune shaili cha. आज सम्म त्यही छ यार ए भन मेरा भाइ हो सी मतलब कसरी तपाईँ स्योर हुनुहुन्छ कि भाइ मात्रै छन् दाई पनि हुन सक्छन् कसैको ठुल्दा हुनसक्छ कसैको माल्दा हुनसक्छ अझ त्यहाँ हेर्नेको अब हुन्छ नि भाउजू हुन्छ त्यहाँ भाउजूले हेरिरहेको हुन्छ भाउजूको कसरी दाई हुनसक्छ भाउजूको त श्रीमान हुनसक्छ जेठाजु हुनसक्छ तर होइन पहिला हामी भने मेरा भाइ हो भन्थ्यौँ अहिले पनि भाइ नै ओके यहाँसम्म ठिक छ अब हेर्नुहोस् भट्याउन चालु ए परेवाको छाती ए हामी आको राति यार यो परेवाको छाती मतलब परेवाकै छातीको बारेमा किन कुरा गरिन्छ यार यत्रो वर्ष भइसक्यो परेवाहरू अफेन्डेड फिल गरिरहेछ नि यार मतलब परेवाको छाती र परेवाहरूको गुट बसेर पुरा सल्लाह गरिरहेछ यही हाम्रै छातीको बारेमा किन कुरा गर्छन् यिनीहरू यार तिहार आयो कि मतलब मनाउने बेलामा काग तिहार मनाउने अनि यार परेवाको छाती त्यही कौवाको छाती कागको छाती भन्ने हुँदैन यार के हो यार हाम्रो छातीलाई किन बिचमा ल्याइरहेछन् लेडी परेवाहरू त पुरा चिन्तित थिए हाम्रै श्रीमानहरूको बारेमा कुरा गर्छन् यिनीहरूले ए परेवाको छाती यिनीहरूको भर छ यिनीहरूको भर छैन कुनै दिन हाम्रै बारेमा केही भन्दैन यसको घोर आपत्ति गर्नुपर्छ है परेवा महतेहरू भनेर लेडी परेवाहरू पनि अफेन्डेड फिल गरिरहेको थिए यार परेवाको छाती त्यहाँमाथि छानामाथि घिरौला के दिन्छन् मतलब छानामाथि घिरौँला मतलब कसरी हुनसक्छ यार यत्रो वर्षदेखि छानामाथि घिरौँलै छ घिरौँला हेरौँला राइम मिलाउनु छ भने करेला बरेला भने पनि हुन्छ छानामाथि जे पनि हुनसक्छ तर घिरौँला ए पहिला घिरौँला थियो अहिले पनि घिरौँला ए छानामाथि घिरौँला के दिन्छ यार चेन्ज गर छानामाथि करेला बरे ए रातो माटो पहिला यो बता कि रातो माटो कहाँ छ यार यो मलाई बुझाउ यो रातो माटो कहाँ छ त्यहाँ माथि ए चिप्लो बाटो एक रातो माटो छ त्यहाँ माथि चिप्लो बाटो छैन त हत त त्यो बेला भयो जब
भट्ट्याउनेले भट्ट्याउँछ, ए लड्दै पढ्दै लड्दै पढ्दै आएका हामी सब सध्य हुन्छन्, तर पहिलादेखि अहिलेसम्म लड्दै पढ्दै आएका हामी भगवान् कसम तपाईँलाई एउटा कुरा भनिदिउँ, ए हामी यसै आएका होइनौँ। अब यो यहाँ बडा बडा दर्द छ यार हामीलाई, होइन जसको नाम लिइरहेको छौँ हामी, ए हामी यसै ए आएका होइनौँ, ए बलि राजाले ए पठाएको, बलि राजा आफै परेशान हुनुहुन्छ यार, मैले कसलाई कसलाई पठाएँ बाबा यार, मतलब मैले पठाएँ कसलाई, यो सब मेरै नाम बेचेर खाइरहेछन्, बलि राजा यता बलि राजा उता बलि राजा, मतलब मैले बलि राजाले भगवान् कसम यार इमेल पठाइरहेछन् कि मैले कसैलाई पठाएको छैन, यो सब मेरो फेक एकाउन्टबाट मान्छेले फेक तरिकाले फाइदा उठाइरहेछ, भगवान् कसम बलि राजा पुरा चिन्तित हुन्छ, बलि राजा पुरा टेन्सनमा हुनुहुन्छ कि मैले पठाएकै छैन त्यही पनि घर घरमा यिनीहरू छिरिरहेछ, मतलब बलि राजा यार मतलब बलि राजा आफै दुःखी हुनुहुन्छ। त्यसकारण म रिक्वेस्ट गर्न चाहन्छु देउसी भैलो खेल्ने टिमलाई कि तपाईँ प्लिज देउसी भैलो खेल्नुहोस् तर समय सापेक्षक भट्टाउनुहोस्, समय सापेक्षक, जस्तो बच्चाहरू भट्टाउँछन्, बच्चाहरूले हल्का चेन्ज गरेका छन्, जस्तो घरको कोही बुढियाईमा देखिन् अलिक अर्धवंशी महिला आमा दिदी कोही फुपू आउनुहुन्छ, पुरा बच्चाहरू मुडमा आउँछन्, ए साइकलको घन्टी, ए घरमा छिन् अन्टी, ए कस्तो राम्रो अन्टी, दिस इज गुड, अलि समय सापेक्षक बनाउनुहोस् यार, चेन्ज गर्नुहोस्, ए यो घर कस्तो सिंहदरबार जस्तो, यार सिंहदरबार पहिलाको सिंहदरबार जस्तो छैन, अब सिंहदरबार जस्तो घर भगवान् कसम 2.5 आनामा घर बनाएर काठमाडौँमा मान्छे बस्न गाह्रो छ, त्यो 2.5 आनाको घरलाई सिंहदरबार भनिदिनु। आई वुड लाइक टु रिक्वेस्ट प्लिज ह्याभ सम अनेस्टी गाइस, यो देउसी भैलो यस्तो किसिमको देउसी भैलो त तपाईँले देख्नुभयो होला, तर इभन आई वुड लाइक टु रिक्वेस्ट प्लिज ह्याभ सम चेन्ज अन इट राइट, यस्तो किसिमको देउसी भैलो त देख्नु होला, तर जस्तो देउसी भैलो मैले देखेँ यो सोसल साइट्समा त्यस्तो देउसी भैलो भगवान् कसम तपाईँले देख्नु भएको छैन होला, गजबको छ। मेरो साथीले स्पेसल मलाई मेसेन्जरमा पठाएको थियो, ए नो नट लाइक द्याट बडी, इट इज समथिङ लाइक दिस, चेन्जको कुराकानी गर्दाखेरि पहिला काठमाडौँ लगायत लमसम सम्पूर्ण नेपाल तिहारको मौसममा पनि जेन तेन जबरजस्ती उज्यालो हुन्थ्यो, टुकी बालेर हुन्छ कि मेनबत्ती बालेर हुन्छ कि यार, तर यसपटकको तिहारमा काठमाडौँ सहर हेर्दा लाग्थ्यो रहर, या यस बडा रहर लाग्दो देखिएको थियो, जताततै झिलिमिली झिल्ला सेलरोटी मिल्ला भन्न मन लाग्ने सहर भएको थियो, र यस्तो सहर हामीलाई दिनुहुने एक व्यक्ति कुलमान घिसिङ सरलाई सलाम, र जनाब शर्मा सर, यसले आफ्नो त्यो
मन्त्रीको पदबाट सही मान्छेलाई सही ठाउँमा छानिदिनु भयो, उहाँको लागि पनि सलाम। आई लभ यु कुमार सर, थ्याङ्क यू भेरी भेरी मच फर मेकिङ अस सो इन लाइट एन्ड गिभिङ अस ब्राइटनेस। यो उज्यालो प्रदान गरिदिनु भएकोमा कुलमान घिसिङ सरलाई हामी सम्पूर्ण टिम नमन गर्न चाहन्छौँ। थ्याङ्क यू भेरी मच। यो देशलाई उज्यालो बनाउने काम तपाईँको जारी रहोस्, पछाडि हामी छौँ। ओके, अल राइट लेडिज एन्ड जेन्टलमेन, आफ्टर द झिलिमिली झिल्ला सेसन आई सिरियसली निड टु गो फर आवर फर्स्ट कमर्सियल ब्रेक। डोन्ट गो एनीवेयर, स्टे अराउन्ड विथ कान्तिपुर टिभी एसडी। देयर इज नॉट मोर व्हेन वी कम ब्याक। Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshmin, ke kasto rahe ta hapta? Ke kasta rahe ta ghatna? Tyo ghatnaharuko barema tapailai hami bara spashta jankari dinchau. And it is seriously the story which is really the flub stories. So ke ke chan hamisanga testa flub stories tapai herna chahanuhuncha? Hello and welcome to What the Flop Stories. Let's begin with top story. Bidud bitaran ma bandar musa ra birala haru le aftaro paristhiti sirjana garne samasya. Yeah, but a peak hour ma बाँदरहरूले तारमा झुन्डिएर तार नष्ट, मुसा र बिरालोले त्यस्तै चकचक गरेर क्षुद्र काम गरेर विद्युत वितरणमा बडा गाह्रो भइरहेको छ। पहिलाका बाँकी रहेका बाँदर मुसा बिरालो त छिरेन, फेरि कुल सर फिनिस देम, जस्तै ढेडो बाँदर भयो नि भन्दै हुन्छ। ओके, वी आर विथ यु। उपचारका लागि थाइल्यान्ड जान्छु भनेर हिँडेका मुख्यमन्त्री सुटुक्क अमेरिका। किन होला सर यसरी? मतलब तपाईँ थाइल्यान्डसम्म त जानुभयो, अब थाइल्यान्डमा के उपचार गर्न गइरहनु भएको थियो? आई सिरियसली डोन्ट नो द्याट। अनि त्यसपछि तपाईँ सुटुक्क अमेरिका जानुभयो, मतलब के अमेरिका ट्रान्जिट थियो? मतलब गएको बेलामा के मतलब कसलाई भेट्न चाहन्थ्यो? मतलब छोरी ज्वाइँ कोही आफन्त भनेर गएको भए हुन्थ्यो नि सर? यहाँ पुरै मन्त्रीमण्डलमा पुरै बवाल छ सर, कम्प्लेन आएको छ समाचार त्यसै। ओके, आई होप यु कम ब्याक एज वेल। त्यहीँ फेरि हरियो पात्रतिर नलाग्नु होला। एक्काइस वर्षमा बन्यो काठमाडौँको कङ्ग्रेसको भवन, शिलान्यास भएको थियो 2057 सालमा। कङ्ग्रेसले आफ्नो भवन बनाउने 21 वर्ष लगायो यार। आफ्नै पार्टी अफिस बनाउन यत्रो वर्ष लगाउँछ भने देश बनाउन कति वर्ष लाग्छ होला? इन्टेलिजेन्ट क्वेसन। र यसको भित्री कुरा, त्यो भवन बनाउन पार्टीसँग पैसा थिएन, त्यसकारण दाताहरूसँग मागेर यसो मतलब सङ्कलन गरेर उहाँहरूले भवन बनाउनु भयो, जसरी देश बनाइरहेको छौँ हामी। माग्यो है प्लिज, हामी गरिब नेपाली हो, देऊ यार अलिकति, मतलब यो हाम्रो स्टाइल नै रहेछ। बिकज वी प्र्याक्टिस दिस एट आवर होम। पार्टीले आफ्नै कार्यालय अफिस बनाउन भवन बनाउन 21 वर्ष लगाएको छ र त्यसै गरी खर्च जुटाएको छ। र इम्पोर्टेन्ट कुरा, कति खर्च भयो कसैलाई थाहा छैन, त्यो हिसाबले त्यो भवन बहुमूल्य भवन हो। रश्मी, फेरि खबर मन्त्रीज्यूहरूबाटै। अनुगमनको बहानामा मन्त्रीहरूले 40 लाख रुपियाँभन्दा बढी आफ्नै घुमघाममा खर्च गरेको खबर आएको छ। कसैले त त्यही खर्चबाट आफ्नो साथीको छोरीको बर्थडे पनि मनाइदिनु भयो। को मन्त्रीहरू हुनुहुन्छ त्यो चाहिँ नाम खुलेको छैन, तर समाचार आएको छ। सर यो घुमघामवाला ठिक छ, म पनि घुमिरहेको हुन्छु, तर यो बर्थडेवाला बडा स्पेसल। सर मेरो आमा बाउको एनिभर्सरी पनि आउँदैछ, प्लिज त्यही एउटा अलिकति मिलाएर हुन्छ प्लिज? प्लिज सर, केही हुन्छ?
के गर्दै हुनुहुन्छ यार? बर्थडे ह्याप्पी बर्थडे पनि अब हाम्रै पैसाले त्यत्रो मनाइसकेपछि एक पिस केक खानदिएको भयो नि थियो हामीलाई पनि. हामी चाहिँ केही नपाउने हाम्रै पैसाले ह्याप्पी बर्थडे कति त्यस्तो. दर्शकबिन, अब जाँदा जाँदै प्रधानमन्त्रीज्यूसँग सम्बन्धित समाचार. हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली सरले भन्नुभएको छ कि अब चुलोमा ग्यासको पाइप होइन, सिधै तार जोडिन्छ. अब सिलिन्डर बोकेर हिँड्ने दिन गयो भनेर पहिले पहिला बनाएको थिएँ. घर घरमा ग्यासको पाइप आउँछ, स्वाट खोल्ने आगो बोल्छ भनेको. यसो सल्लाह गर्दा त बत्ती पो सस्तो पर्दो रहेछ. त्यसकारण अब 3 वर्षमा सिधै बत्ती. त्यसको 3 वर्षपछि केही पनि पकाउनु पर्दैन. पकाउ खाना कि हामी दिन्छौँ नत्र काँचो खाने, त्यो पनि सिस्टम गर्छ भन्न सक्नुहुन्छ उहाँले. सर प्लिज सर, वी रिस्पेक्ट यु. भनेको जति गरिदिनु त्यति भए पुग्छ. प्लिज नयाँ थप्दै नजानु, मतलब भनेको जति. ओके, त्यो तुइन सुइनवाला कुरा थियो, त्यो कस्तो छ के छ अवस्था त्यो पनि विचार गर्नु. ओके, विद्यार्थीहरूलाई जान गाह्रो भइरहेको छ सर अहिले पनि. All right, ladies and gentlemen, Azukulai, what the flop stories eti nai. Next week, we'll be back with another flop stories. Till then, keep on watching Kantipur TV SD. Herde ganu wala. Hey, thank you very much. Signature. Ye kina gareko yaar, main aaj se mujhe. Thank you. Arka, arka. I seriously need a second commercial break. अरे यार, रिमोट तल राख्नुहोस्, एकैछिनमा उपस्थित भइहाल्छु. All right, there's lot more when you come back. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. I'm very much excited tonight because we do have one special guest. हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ. उहाँ सङ्गीतकर्मी पनि हो अनि उहाँ पोलिटिसियन पनि हो. पुरानो सङ्गीतकर्मी हो तर नयाँ नयाँ पोलिटिसियन हो. आज हामी पुरानो सङ्गीतकर्मी भन्दा पनि नयाँ पोलिटिसियन भएको यस व्यक्तित्वसँग कुराकानी गर्न चाहन्छौँ. यार, मिठाई लाल इज अल रेडी. अनि को हुनुहुन्छ मिठाई लाल आज हेरिहाल. नमस्ते, यो वाचिङ कान्तिपुर टिभी एसडी. हाम्रो नाम हो मिठाई लाल, हाम्रो बुवाको नाम हो श्री लड्डु लाल, आमाको नाम हो श्रीमती रसमलाइ देवी. आज हामी बहुत खुस छु, भगवान् कसो बहुत खुस छु. हाम्रो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, भगवान् कसो आज परिवार पुरा हुनेवाला छ. पागल दिदी ल्याए छु भाइ, अर्कै छु छुरो मानुभाव. आज हाम्रो दिदी आउनुभएछ कार्यक्रममा. त दिदी फेरि खतरनाक हो. पहिलाको गायिका, अहिलेको गायिका. पहिलाको गायिका र अहिलेको गायिकामा के फरक छ भनेर तपाईँ सोचिरहनु भएछ त. ए भन्यो तपाईँलाई, पहिला गायिका मात्र थियो कि, अहिले उहाँ पोलिटिसियन भएछ, राजनीतिज्ञ हो, सभासद, सांसद, यो के सद हो भगवान् कसम. हामी दिदीलाई बोलाउन चाहन्छौँ हाम्रो कार्यक्रममा. हे दिदी, आन्नु हाम्रो कार्यक्रममा, कार्यक्रममा स्वागत गर्छु हजुरको चरणमा. ए दिदी, स्वागत छ. धन्यवाद मिठाईलाल. दिदी, यार तपाईँ गजबको मान्छे हुनुहुन्छ यार. दिदी कसको? दिदी त पक्का हाम्रो पुरा देशको हो. तर दिदी एउटा कुरा, हामी बचकुण्डा थियौँ तपाईँलाई देख्थ्यौँ. हामी बच्चा थियौँ, बच्चा थिएन, जवान भइसकेको थियो. मलाई म पछि जन्मिएपछि बच्चा हुँदैन त. ठिकै छ, त हामी एउटा कुरा जान्न चाहिरहेथ्यौँ. तपाईँ मतलब नास्तामा के खानुहुन्छ? बिहान बिहान पानी खाने, त्यसपछि चाहिने ओटमिल खाने, त्यसपछि अन्डा खाने, अन्डाको सेतो खाने, पहेँलो नखाने. त तपाईँको घरको अन्डाको पहेँलो को खान्छ? बताउनु. तपाईँ जुन अन्डा अन्डा खानुहुन्छ सेतो सेतो, त पहेँलो को खान्छ?
पहिलो मेरो कुकुरले खान्छ। यहाँ मान्छे खाना खान पाइरहेको छैन, सांसद कमल ओलीको घरको कुकुरले अन्डाको पहिलो खान्छ, हामी जनतालाई भन्दैन। राम्रो कुरा हो, कुकुर पालेपछि कुकुरलाई पनि पौष्टिक खानेकुरा खुवाउनुपर्छ, पशुहरूलाई पनि उनीहरूको चाहिने पौष्टिक खान आहार खान पाउने अधिकार सुरक्षित गर्नुपर्छ। दिदी एउटा कुरा भन्नु, तपाईँ कुन टपिकमा छ जुन तपाईँ बोल्न सक्दैन भन्नु न। चलो दुई मिनट हाम्रो कपको बारेमा बोल्नुहोस् त, पहिलो कप जुन हामी राखेको छु, कप पहिलो कप सुरु, वान टू थ्री। कान्तिपुर टेलिभिजनको लोकप्रिय कार्यक्रम व्हाट द फ्लपको पहेँलो कप बिक्रीमा छ, यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने पहेँलो कपमा चिया पिउन सक्नुहुन्छ, कफी पिउन सक्नुहुन्छ, तातो पानी बिहानै मन तातो पानी पिउन सक्नुहुन्छ। र पहेँलो भन्ने कुरा चाहिँ नि सबैलाई एउटा आध्यात्मिक कलर हो, त्यसैले पहेँलोमा पिउनु भयो भने तपाईँको जिन्दगी पनि स्वर्ण स्वर्णिम सुन्दर हुन्छ, त्यसैले पहेँलो कपमा पानी पिउनुहोस्। दिदी एउटा कुरा, तपाईँ कसम भनिरहेछु, त्यो बत्ती कसम, तपाईँको चरणको धुलो दिइदिनुहोस्। आशीर्वाद आशीर्वाद, हाम्रोमा आशीर्वाद यसरी हुन्छ, सब ढिस गर्नु यस्तो सब कपको बारेमा तपाईँ बोल्दिनुहुन्छ त। एउटा कुरा, यति तपाईँ बोल्नुहुन्छ है, तर तपाईँको बोल्ने जुन इच्छा अझै पुरा भएको छैन क्या, भगवान् कसम भनेछ, बत्ती कसम, बोल्ने कुरा पुरा भइसक्यो, म संसदमा बोलिरहेको छु नि जनताको। न त्यस्तो कहाँ, किन घर यति ठिलो आएको, के खाएर आएको, कस्तो लुगा लाएको, किन यस्तो गरेको, उहाँलाई तपाईँ बोल्नु भएको छैन के, तपाईँ किन दिदी यस्तो, त्यो चाहिँ अरूलाई नै छोडिदिएको, अरूले नै बोले बोलेर अरूकै बोलेको सुनेर होइन, अरूले नै बोलुन् भनेर अरू सबैलाई छोडिदिएको। मजाक गर्नुहुन्छ, म चाहिँ त्यो बोल्न चाहन्न, भगवानको भन्नु त्यो कुरा जिन्दगीमा कुनै पनि म त्यो बोल्न चाहन्न के, ए झुटी हाम्रो दिदी हो, छैन झुटी छैन। एउटा कुरा बताउनु न दिदी, जिन्दगीमा कहिले पनि लागेन कि हामी एकचोटि त्यसरी कराउने मौका पाओस्, खुलेर भन्नुहोस् खुलेर खुलेर, कहिले पनि लागेन कि हामी पनि गाली गर्नु किन ढिलो आएको, कहिले पनि त्यस्तो गाली गर्नु मन लागेन, तर ओ त्यस कहिले लागेन, आई लभ यु, मतलब तिम्रो याद आउँछ मलाई, तिमी कहाँ छौ, तिम्रो बारेमा सोचेर हाम पागल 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 भइसक्यो, यस्तो वाला कुनै त्यस्तो कहिले फिलिङ्स आएन दिदी, कहिले पनि त्यस्तो फिलिङ्स आएन, खालि मलाई चाहिने देशको मात्रै चिन्ता लाग्छ, देशको मात्रै माया लाग्छ, देश मात्रै मिस गर्छु, देशलाई आई लभ यु भन्छु। त पहिलेजना पाम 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 भनेर जुन भन्नु त देशैसँग पहिला जानुहुन्छ तपाईँ, हाँ कुरा गर्नुहुन्छ, बाप्रे देशलाई नै आई लभ यु भन्छ, त्यो त ठिक छ, हामी हामी यो बुझिरहेछु कि तपाईँहरूले राजनीति त्यो चाहिँ महिला महिलाको सशक्तिकरणको लागि भनेको हो, महिलाको सशक्तिकरणको लागि तपाईँ भन्नुहुन्छ कि पहिला जान पाम, महिलाले चाहिँ यहाँ भन्न सक्छ नि आफ्नो म मन लागेको मान्छेसँग बिहा गर्न पाऊँ भनेर, छोरीले पनि त आफ्नो कुरा राख्न पाउँछ नि। बाप्रे तपाईँलाई लागेन कहिले कहीँ साँझमा गीत गाउँदा गाउँदा पहिला गाउँ पाऊँ पाऊँ त्यस्तो केही लागेन दिदी, भन्नु न कसम भन्नु, हामी बडा जान्न चाहन्छु, यति सुन्दर आफ्नो भाइ भएर पनि त्यति थाहा छैन त मिठाईलाल, कहिले मलाई त्यस्तो लागेछ त, कहिले पनि त्यस्तो लाग्दैन। ए दिदी एउटा कुरा हेर्नुहोस्, तपाईँलाई भनिदिउँ के, अकालापन भाइले दूर गर्न सक्छ, तर तनहा जुन मन हुन्छ नि त्यो कोही हाम्रा पनि त मन छ, तपाईँको मन छैन त के भयो, हामीलाई पनि त मन छ भन्नु लाग्यो, भिनाजु हामीलाई यो किनिदिनु के, कोहीले म किनिदिन्छु, म नै सर्वे सर्वा छु, म सक्छु किन्दिन, तपाईँ हामीलाई भाइ भन्छ तर हामी चाहन्छु कोही हामीलाई मुखमा हेरेर भन्नुहोस् साला यस्तो भन्नुहोस् हामी चाहन्छु, किन साला खोज भन्न चाहेको, के त्यस्तो शब्द साला, साला कति प्रेम छ, खैर यो आफ्नो तपाईँको आफ्नो इच्छाको कुरा हो, अब हामी यो कुरा पुरा संसदलाई सोधिरहेछौँ, ओके आर यु नर्भस, किन नर्भस, ओके वा यु भेरी कन्फिडेंट, आफु नर्भस, पसिना आइराछ, दिदी यु आर भेरी हॉट, यो मेहनतको पसिना हो, तपाई पहिला पानी लिनुस्, राष्ट्र प्रजातन्त्र पार्टीमा गयो, भन्यो त राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, त्यसपछि तपाईँ एमालेमा गइहाल्यो, त्यसपछि अहिले कम्युनिस्ट पार्टी भइहाल्यो, यो पार्टीसँग पनि के पहिलाजना पम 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 के हो यो, हामीलाई बताउनु, त्यस्तो होइन, तपाईँलाई अफर त पुरा पार्टीबाट थियो होइन,
भए पनि मलाई चाहिँ उत्कृष्ट सबैभन्दा देशको सेवा गर्न सक्ने हैन जनताको सेवा गर्न सक्ने अनि त्यो ठाउँमा पुगेर सेवा गर्न सक्ने पार्टी चाहिँ नेकपा नै हो त राप्रपा कहिले जान्छ एमाले गइहाल्छ जस्तो लागेर त त्यो पनि हो राजनीतिमा लागेपछि चाहिँ त्यो पनि त चाहिन्छ सेवा गर्नलाई चाहिँदैन भेरी गुड तर हामी सुन्ने त डोनाल्ड ट्रम्पले पनि भन्यो त हाम्रो पार्टीबाट उठिहाल्छ डोनाल्ड ट्रम्प पनि मलाई मनपर्छ धेरै पपुलर छ त्यो डान्स गजब गाउँछ दिदी एकचोटि हामी एउटा इच्छा छ कि तपाईँ गाउने डोनाल्ड ट्रम्प नाच्ने कस्तो हुन्छ होला जरुर एक दिन नेपालीहरूले गीत गाउनेछन् अमेरिकनहरू नाच्ने छन् डोनाल्ड ट्रम्पलाई त नेपाली बुझ्दैन त इङ्ग्लिसमा भन्नु पर्यो नि आई एम भेरी इन्ट्रेस्टेड डोनाल्ड ट्रम्प सर के दिस इज माई सिस्टर भेरी सिङ्गर पोलिटिसियन एन्ड सी सिङ्स एन्ड यु डान्स ओके आई वन्ट टु सी द्याट भनेछु दिदी एउटा त राम्रो सन्देश राम्रो सन्देश गएछ त दिदी यो मतलब तपाईँ गाना गाएर बडा पपुलर हुनुहुन्थ्यो जनताले बहुत माया गर्छ तपाईँलाई एकदमै साँच्चै हामी देखेछु दिदी जहाँ जानुहुन्छ भगवान् कसम यति भिड लाग्छ बत्ती कसम पुरा भिड लाग्छ साफ समा बनाइदिनुहुन्छ त यति माया गर्ने काम गरिरहनु भए थियो तपाईँ तपाईँलाई के बिचमा टाइफाइड भयो कि तपाईँ अब राजनीति जस्तो गाली खाने चिजमा तपाईँ किन जानुभयो अब गाली खाने ठाउँ होइन राजनीति भनेको गीत सङ्गीतको क्षेत्रबाट पनि सेवा हो होइन सन्दीपको यो कार्यक्रमले पनि देशकै सेवा गरिराखेको छ सन्दीप हामी मिठाईलाल मिठाईलालको कार्यक्रमले पनि देशको सेवा गरिराखेको छ अनि गीत सङ्गीतको क्षेत्रबाट हामीले काम गर्दा पनि सेवै गरिरह्यो तर चाहिँ गीत सङ्गीतको क्षेत्रबाट हामीले दिने भनेको चाहिँ सन्देश हो नीति निर्माण त गर्न सक्दैनौँ नि होइन कानुन बनाउन सक्दैनौँ अनि जनताको अधिकार रक्षा गर्न सक्दैनौँ त्यसैले चाहिँ राजनीतिमा गएपछि चाहिँ जनताको आवाजलाई होइन कानुन बनाउने ठाउँमा नीति निर्माण गर्ने ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा पुगेँ नि त म त्यसैले गर्दा त्यहाँ गइसकेपछि चाहिँ हामीले देशको सेवा गर्न सक्छौँ नीति बनाउन सक्छौँ कानुन बनाउन सक्छौँ लागू गर्न सक्छौँ होइन त्यसैले जनताको सेवा गर्न सक्छौँ हाम्रो कार्यक्रम हो ताली मार्छ मेरो पनि कार्यक्रम हो गजबको मतलब एउटा कुरा हामीलाई के लाग्छ म आइसकेपछि मेरो पनि कार्यक्रम तपाईँको बराबर कार्यक्रम हो बराबर कार्यक्रम हो तपाईँको अझ ज्यादा हो मेरो धेरै हो को हामीलाई हेर्नु यहाँको गेस्ट हो त को हामीलाई भनेर हेर्छ को आएछ भनेर हेर्छ आज फेरि कोमल दिदी आउनुभयो ठिकै छ दिदी मलाई के लाग्छ भन्दाखेरि तपाईँ जब जन्मिनु भयो नि तपाईँ जब तपाईँको जन्म भयो त डाक्टरले तपाईँलाई हेर्ने बित्तिकै भन्नु लाग्यो ए यार छोरी जन्मि बच्चा जन्मियो भनेन होला क्या भगवान् कसम खुर्सानी जन्मियो भेरी गुड तपाईँ बडा चर्को हुनुहुन्छ यार भेरी गुड खै त्यो ढिस गर्नुपर्छ जस्तो जिम्मेवारी छ कि तपाईँ अब अस्पताल बनाउनेतिर लाग्नु पर्छ अब बच्चाहरू अस्पतालमा जन्मिन्छन् हरेक गाउँमा अस्पताल हुँदैछ हामी बनाउँदैछौँ त्यसैले चाहिँ अब बच्चाहरू चाहिँ यो के तपाईँ बनाउनुहुन्छ कि टेन्डर वन्डरको काम पनि तपाईँ गर्दै हुनुहुन्छ हामी बनाउँदैछौँ सरकारले बनाउँदैछ मैले सरकारलाई सहयोग गर्ने देश जनतालाई सहयोग गर्ने मेरो कर्तव्य हो त्यस कारणले हामी बनाउँदैछौँ गाउँ गाउँमा अस्पताल तर म जन्मिँदा अस्पताल थिएन तर म जन्मिसकेपछि मेरो आमा धेरै खुसी हुनुभएको थियो कि भन्नुभएको थियो कि ओहो राम्रो कोही पनि भनेन होला कि छोरी जन्मेछ बच्चा जन्मेछ भन् जन्मेको देखिने बित्तिकै भन्नु होला ट्यालेन्ट जन्मेछ ओनाप म्याम एउटा कुरा हजुरलाई म अर्को पनि सोध्न चाहन्छु यो हामी दिदी भएर सोधेछैन सोधिहाल्नुहोस् तपाईँ हामीलाई सिङ्गर भएर सोधेछैन सोधिहाल्नुहोस् हामी पुरा म्याम भनेछु त हामी तपाईँलाई नेता सम्झेर भन्नु भेरी गुड ओके बिचमा भेरी गुड यो सब दिइरहनु भइरहेछ बडा रमाइलो लाग्छ कि हामीलाई भेरी गुड यो राम्रो छ एकचोटि फेरि भन्नु ठिक छ त म्याडम त हाम्रो बाबै के भन्नुहुन्छ बाबैलाई सिर्फ एउटै मात्रै चिन्ता छ बाबै भनेको सम्मान्य प्रधानमन्त्री हो त हाम्रो बुवाको हिसाबले हामीलाई भनेछु के तपाईँ फेरि तपाईँ पनि ओली हुनुहुन्छ बुवा पनि ओली हुनुहुन्छ यो हिसाबले हामीलाई नजिक हुने कोसिस गरेर बाबा के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूको लागि चाहिँ ओली भएर होइन सब देशको जनताहरू सानो सानो बच्चाहरू छोराछोरी हुन्
अनि अरू परिवारको सदस्यहरू हुन्, यो सम्पूर्ण देशको, यो देशको जनताको, हाम्रो पार्टीको नेता हो होइन, लिडर हो. तर प्रधानमन्त्री र लिडर चाहिँ यो राष्ट्रकै हो. तर हाम्रो प्रधानमन्त्री चाहिँ नि सिर्फ कुनै कुरामा चिन्ता छ भने देश बनाउने कुरामा मात्रै चिन्तित हुनुहुन्छ. त्यस कारणले तपाईँलाई भन्न चाहन्छु मिठाई लालजी, जसरी तपाईँहरूले तराईको समस्याको कुरा गर्नुहुन्छ, जसरी तपाईँहरूले चाहिँ नि विकास निर्माण भएन भनेर चिन्ता गर्नुहुन्छ, केही केही कुराहरूमा चाहिँ कमी कमजोरी भएको होला, काममा अलिकति ढिलाइ भएको होला, तर बाबैले देश बनाउनुहुन्छ बनाउनुहुन्छ बनाउनुहुन्छ. बाबै पुरा विश्वास गरेछौँ हामी बनाइदिनु के. तर संयुक्त राष्ट्र संघमा उहाँले नेपालको प्रधानमन्त्रीको हैसियतले प्रस्तुत भइसकेपछि त उहाँ त एसियाको होइन चिर परिचित लिडर हुनुहुन्छ. म्याडम हामी मानेछु यो कुरा स्वीकार गरेछु, उहाँको पर्सनालिटीको हामी फ्यान हो के, कसम भेटे होला भनिदिनु लागि हामी पनि उहाँलाई भेट्न चाहन्छु. तर एउटा कुरा, उहाँ त्यो ट्विन हटाने भन्नुहुन्थ्यो, हटिसक्यो, अब केही केही बाँकी छ, त्यो बाँकी भएको पनि काम सुरु भइसक्यो. त ग्यासको पाइप घर घरमा आउँछ भने त ग्यास भन्दा सस्तो अहिले चाहिँ इलेक्ट्रिसिटी हुने जस्तो भयो. ग्यास पनि छ तर इलेक्ट्रिसिटी पनि हामी अब घर घरमा जोड्दैछ. पानी जहाज भन्ने त पानी जहाजको पनि तयारी हुँदैछ, रेल र पानी जहाज दुइटैको तयारी हुँदैछ. अब हामी यो कार्तिकको मङ्सिरको पहिलो हप्तामा नागढुङ्गादेखि चाहिँ नौबिसेसम्मको बाटो प्रधानमन्त्रीले शिलान्यास गर्दै त्यसपछि शिलान्यास भएपछि काम सुरु भइहाल्छ. अनि त्यसपछि हामीले चाहिँ 2019 अहिले 18 चलिरहेछ मिठाईलाल, 2019 हामी 6 अरू विद्युतका ठुला आयोजनाहरू सम्पन्न गर्दैछौँ. त्योबाट हाम्रो जति पनि विद्युत चाहिएको थियो त्यो काम हुन सक्छ. अनि हामी चाहिँ राष्ट्रिय परिचय पत्र बाँड्दैछौँ मिठाईलालजी. तपाईँको राष्ट्रिय पत्र परिचय पत्र छैन होला, राष्ट्रिय परिचय पत्र बाँडेपछि त्यसमा चाहिँ तपाईँ काम गर्न पाउनु भएको छ कि छैन, तपाईँको रोजगारी, तपाईँको उमेर के हो, कहाँ बस्नुहुन्छ, त्यसमा अर्को दुईटा कुरा चाहिँ यो अब कार्तिकको अन्तिम यो हप्ता प्रधानमन्त्रीलाई अलिक स्वास्थ्यमा अलिकति उहाँको बिराम बिसन्चो भएर हो, बिसन्चो अब चाहिँ हामी होइन शीघ्र स्वास्थ्य लाभ मान्छे भएपछि अलिअलि बिरामी पर्नु स्वाभाविक हो नि. प्रधानमन्त्री बिरामी भएको भन्ने कहिले सुनेको थियौँ त, हामीले सुनेको थिएनौँ नि. अनि त्यस कारण कहिले काहीँ ज्वरो आउनु, बिरामी हुनु भने चाहिँ नि ठुलो स्वास्थ्य लाभको भनिरहनु पर्दैन, एकदम राम्रो हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन. त्यसपछि चाहिँ नि हामीले अब तुरुन्तै राष्ट्रिय परिचय पत्र चाहिँ नि थाहा छ तपाईँलाई, राष्ट्रिय परिचय पत्र बनाउनको लागि अब परीक्षण त हुन लागिसक्यो, बनाउनको लागि करिब करिब 35 अरब पैसा खर्च हुँदै रहेछ, भ्रष्टाचार हुँदै रहेछ. हामीले चाहिँ 7.5 अरबमा चाहिँ नि यो आर्थिक वर्षको राम्रो छ कि एउटा कुरा बताइदिनु, ठिक छ त गर्नुहोस्, अब भगवान पहिला गर्नुस, एउटा भन्दैछु तुरुन्तै हुने काम. 70 वर्ष उमेर पुगेका यता फर्किनुहोस्, उता नफर्किनुहोस्, मतिर हेर्नुहोस्. 70 वर्ष उमेर पुगेको हाम्रो सिनियर सिटिजन ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी यही मङ्सिरको पहिलो हप्तादेखि चाहिँ अब 77 जिल्लामा होइन उहाँहरूको चाहिँ नि स्वास्थ्य बिमाको काम सुरु हुँदैछ. ल ठिक छ, भनेपछि काम त पहिला पनि सुरु भएको थियो नै, अब हामी द्रुततर गतिमा गर्दैछौँ कि. त्यसैले चाहिँ ठिक छ, बस भयो, त्यसैले काम भइरहेको छैन भन्ने कुरामा तपाईँले के गर्दै हुनुहुन्छ त भन्ने कुरा चाहिँ प्रधानमन्त्री त्यति धेरै कुरामा चाहिँ अहिले अब प्रधानमन्त्रीले चाहिँ मन्त्रीलाई बोलाएर के काम गर्नुभयो तपाईँले भन्ने सोधिरहनु पर्दैन. अहिले प्रधानमन्त्रीको हातमा एउटा सफ्टवेयर छ, उहाँको सफ्टवेयर छ, उहाँले चाहिँ प्रधानमन्त्रीले हरेक मन्त्रालयमा के काम भएका छन् सबै हेर्न सक्नुहुन्छ. भर्खर हामी आफै समाचार सुनेको थिएँ कि एकजना मन्त्रीजी हुनुहुन्छ जुन थाइल्यान्ड जचाउनु जान्छु भनेर अमेरिका गइहाल्नु. उहाँको व्यक्तिगत कुरा होला, राज्यको कोषबाट जानुभएको होइन, कोही मान्छे पनि त बाहिर गएर जचाउन सक्छ नि होइन. हाम्रो पैसा खर्च गरेर राज्यको उहाँले पुरा व्यक्तिगत प्रयोग गरेको छु भन्नुभएको छ, कहीँबाट पैसा गएको थाहा पायो भने भन्नुहोस् हामीलाई, हामीलाई भन्नुहोस् होइन. एउटा कुरा ठिक छ, बाबैको बारेमा तपाईँको किताबै लेखिदिनु भयो भगवान्को छ, यो हिसाबले तपाईँको पनि भविष्य उज्यालो छ.
प्रधानमन्त्रीले कस्तो प्रधानमन्त्री होला कि मुगुमा गएर एउटाको चाहिँ एउटा गरिब एउटा परिवार सामान्य परिवार भने गरिब त नभनौ नेपाली हामी कोही गरिब छैनौ कि हैन हामी नेपाली भने केही कुरामा छौ भने हामी धनी छौ we are not sis ma'am I want to talk to you now we are not poor people ho chaino we are poorly managed people at manager haru tapai jasto bhayera ho ke bujhnu bhayena haina manager haru malai rahnu huncha ha haina haina manager haru aba ekdamai ramro aunu bhako cha mithalal ji teskan chinta nagarnus nagrik ko pani tapai ko pani kartavya ho mero pani kartavya harek byakti le thik cha tapai yo sabai samachar dinu bhayeko ma dherai dherai dhanyabad यस्तो लागिरहेछ कि हामी कमल ओलीजीसँग भन्दा पनि बाबाको छोरीसँग कुरा गरिरहेछ सांसद हुने विभिन्न प्रक्रियाहरू हुन्छ एक जित्ने एउटा म निर्वाचित हो जित्ने जितेर उठेर जितेरै आउनु भयो कुरै भएन गजबको छ तपाईँलाई अनि अर्को पनि हुन्छ नि त्यो पालो मिच्ने है एउटा जित्ने हुन्छ एउटा पालो मिच्ने हुन्छ तपाईँ जित्ने बताइहाल्नु भयो ठिक छ त तपाईँलाई हार्दिक बधाई छ जिन्दगीमा कहिले लागेको थियो कि तपाईँलाई कि म अब यस्तो सांसद अंसद भइहाल्छु भनेर किन भन्दाखेरि केही सोच्नु भयो त तपाईँ सोचेरै राजनीतिमा लाग्यो हो किनभने यो त्यो ठाउँमा पुग्नै पर्छ सेवाको लागि सेवा गर्नको लागि संसदसम्म पुग्नै पर्छ त ठिक छ तपाईँ निधाएको बेलामा त्यहाँ मैले जनताको आवाज पुर्याउन सक्छु त्यहाँ मैले दिदीबहिनीको आवाज पुर्याउन सक्छु त्यहाँ मैले हरेक कुराहरू यो देशको समस्याहरू उठाउन सक्छु नि म त्यस्तो ठाउँमा छु कि त्यसैले म बोल्नै पर्यो नि यो कार्यक्रममा आएपछि नबोल्ने तपाईँ मात्रै बोल्यो मलाई भनिरहनुहुन्छ मिठाईलालजी उता नफर्किनुहोस् यता फर्किनुहोस् ठिक छ त हामी सुने हामी उहाँको कुरा गजब सुने राम्रो पनि छ त हामी तपाईँले भनेको काम पुरा भइहाल्यो भने पुरा देश कसम छ भन्नु एकदमै हामी चाहिँ अब हामी चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट तुरुन्त निर्माण गर्दैछौँ भगवान् एक्काइसवटा भगवान्को सब प्लेनमा ए ट्राफिक यस्तो हुन्छ कि एउटा प्लेन अर्को प्लेनसँग गफ गरेर हुन्छ एउटा प्लेनले अर्को प्लेनसँग गफ गरिरहेको हुन्छ अब पाँच वर्ष कुर्नुहोस् ठिक छ पाँच वर्षमा हामी बनाइसक्छौँ ठिक छ अब भैरवा त एक महिना दुई महिनामा फुल्न सुरु गर्छ पोखरामा पनि चल्न सुरु गर्छ त्यसपछि निजगढमा हामी इन्टरनेसनल बनाउँछौँ हामी त्यति मात्र होइन मिठालालजी 21 राष्ट्रिय गौरवको आयोजनाहरू हामी निर्माण गर्दैछौँ द्रुततर गतिमा हामी त्यसमा तपाईँलाई सहयोग गर्दिनँ गर्नुहोस् न ए भगवान् तपाईँले केही गर्नु भएको छैन भने उनीहरूले हामी भने छैन तपाईँ मतलब गर्छु भन्नुहुन्छ आज सुस्तीमा गरिहाल्नुहुन्छ दुईटा इलेक्ट्रिक बस ल्याउनु भयो आ ट्रली बस गायब सधैँ त्यही एउटा प्रविधि चल्दैन कि ठिक छ त हाम्रो पनि कुरा राख्ने मौका पाउँछ नि जनता भएर सांसदज्यू ओके ठिक छ यो सांसदको गर्मी बडा जोड छोरले पर्यो एउटा कुरा बताउनुहोस् अब छोडिदिनुहोस् सांसदले किन एकछिनको लागि गायिका भइहाल्नुहोस् म अब सांसद हुँ गायिका भएर पनि म यहाँसम्म पुगेँ होइन गीत सङ्गीत त मेरो एडिक्सन हो होइन मेरो एउटा एडिक्सनको नमुना हामीलाई पनि दिदिनु मात्रै तर प्लिज जसरी बोलिरहनु म अहिले सांसद हुँ मिठालालजी अब के हामी ट्याटु लगाइलु कमल ओलीजी सांसद हुनुहुन्छ भनेर लेख्नु यो ठुलो अचिभमेन्ट हो देशको लागि म जस्तोमा सांसद पाउनु मेरो देशको लागि मेरो जनताको लागि पनि राम्रो कुरा हो भन्न थाल्छु कि कोड नराम्रो भनेछ त्यसैले लेख्नु केही फरक पर्दैन कमल ओली सांसद हो भने लेखे पनि लेखिले ट्याटु मसिन लगा ठिक छ नदेखिने ठाउँमा लगाउस किन भन्दा भोलि तपाईँ सांसद र मन्त्री भइहाल्नु त फेरि ट्याटु मेटाऊ ठिक छ त ट्याटु मेटाउँला त अब आउनुभएछ तपाईँ दुई लाइन गीत तपाईँको आउनुहुन्छ मेरो एउटा मान्यज्यू भन्ने गीत छ होइन
पहिलासम्म जब गायिका हुनुहुन्थ्यो त पहिलाजना पाम, अब सांसद हुनु त माननीयज्यू, ए भगवान् सिचुएसन अनुसार गीत बनाउनु भएछ दिदी, तपाईँको चरण कहाँ छ दिनुहोस् भगवान्, त्यसको धुलो टिका लगाइदिन्छु, म त तपाईँसँग धेरै चिज सिक्नु छ। र पागल ए दिमाग खराब, पशुपति शर्माले बनाएको गीत हो यसमा चाहिँ माननीयज्यू, यसमा चाहिँ मान्यलाई घुस ल्याएर आउँछ काम बनाउनलाई होइन, अनि म तिम्रो बाउको साथी हुँ, मेरो मान्छेलाई भर्ना गरिदेऊ जागिर खुवाइदेऊ भनेर घुस ल्याएर आउँछ, चामल ल्याएर आउँछ कि घुस मेरो घरमा, अनि त्यसपछि मैले चाहिँ त्यसमा जवाफ दिन्छु होइन गीतमा, मलाई धेरै भरोसा, मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, तिमीले ल्याएको लोकल चामल तिमी आफै सरी म्याडम, तपाईँ जुन यसरी यसरी देखाइरहनु भएको छ लाग्छ कि मै चामल लिएर आएँ, त यो हामीमाथि अत्याचार नगर्नुहोस्, जनताले यो सोच्छ कि हामी चामल लिएर पुगिहालेँ, दिदी दिदी भनिरहेछ चामल लिएर पुग्यो होला, अब तपाईँहरू कोही पनि नपुग्नुहोस् यो चामल लिएर, हामीतिर नै क्यामेरातिर दिनुहोस् पनि, मान्यजीहरूको लागि अथवा कसैलाई पनि घुस दिनु पनि भ्रष्टाचार हो, खानु त भ्रष्टाचार हो होइन, घुसको बारेमा तीन दिन नबोल्नुहोस् तपाईँ, घुस लिएर जानु पनि भ्रष्टाचार हो हाम्रो मुख्य समस्या भने घुस पनि हो के मिठाईलालजी, सुन्नु ठिक छ माने, अहिले जनताले भोगिराखेको समस्या भनेको भ्रष्टाचार हो, त्यस कारणले भ्रष्टाचारमा डेङ्गु पनि समस्या हो, बर्ड फ्लू पनि समस्या हो, भगवान कसम क्यान्सर अझ ठुलो समस्या हो, लिभरको समस्या छ, तपाईँ कति समस्या कुरा गर्नुहुन्छ या तपाईँको काम कसैले गर्दैन भने प्लिज पैसा नखुवाउनुस्, सरकारलाई खबर गर्नुस्, रिक्वेस्ट गर्नुस्, चामल दिनुस् पनि होइन केही पनि नदिनुस्, मिठाईलालजी तपाईँ कस्तो होइन त सबै यस्तो छ, हामी डाक्टर कहाँ जोचाउन गए अनि त ऊ हामीलाई पालो दिइरहेथेन, त अनि त्यस्तो हल्का भाइरस दिएर अहिले केही त दिनै पर्ने थियो, त ठिकै छ ऊ माताश्री, अब त्यो गाना सुनाउनुहोस्, मैले तपाईँलाई भन्नै दिनुहुन्न त हामीलाई, हेर ए के गर्नुहुन्छ बुझाउँछ, चामल चोर हामी हो, ल ल ठिक छ, म कता भन्नु त यता क्यामेरामा हेर्नुस् जता हेर्नुस्, मलाई धेरै भरोसा छ मिठाईलालजी, म गाउँदिन, होइन गाउनुहोस्, तपाईँ गाउनु पर्छ, यो कार्यक्रम जतिसम्म होस् जान्छ तर तपाईँ गाउनु पर्छ, मलाई सबै भरोसा छ, अब यो सबै भन्ने चिजमा तपाईँ कति बेर बोल्न सक्नुहुन्छ, यसमा गीतमा आएछ जुन सबै सबै होइन सधैँ सधैँ सधैँमा के बोल्नु छ, मलाई सधैँ भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, ए ढोका बाहिर जाऊ, ए ढोका बाहिर जाऊ, मनको पाप धोएर पल्ल भित्र आऊ, मनको पाप धोएर पल्ल भित्र आऊ, अनि सिरमला लिएर आउँछ होइन सेकेन्ड टाइम चाहिँ, फेरि सेकेन्ड टाइमको लागि सेकेन्ड टाइम गाउनु होला, आज छोड दिनुस्, भोलि खसी लिएर आउँछ काँक्रो सम्म गीत गाउनु, आज छोड्नु हाम्रो कार्यक्रम, आज घन्टा हामी यो सेक्सन छुट्याएको छौँ, महाभारत बनाएछु, म तपाईँलाई सोध्न चाहन्छु कि यो अहिले चाहिँ एकदमै महिलाहरू छोरीहरू जसरी हिंसामा परिराखेका छन् होइन,
अनि त्यसलाई चाहिँ एउटा अभियानले समेटिराखेछ यसमा तपाईँको विचार के जस्तै मिटू मिटू अभियानलाई तपाईँले कसरी लिनु भएको छ हँ यो बडा सिरियस गम्भीर कुरा सुन्नुभयो दिदी यो तपाईँ यो गायिका भएर सुन्नुहोस् वा नेता भएर सुन्नुहोस् तपाईँ एउटा महिला हो जसरी तपाईँ महिलाहरूको निमित्त आवाज उठाइरहेको थियो नि हामी आज भन्न चाहन्छौँ क्या यो जब जब कोही स्त्री मान्छे बलात्कार जस्तो चिजबाट गुज्रेको हामी जब खबर सुन्छौँ त कसम दिदी मेरो जन्मदिने आमाको कसम हामीलाई आफ्नो पुरुषार्थले आफैलाई भनिरहन्छ ठु भनेर त हामीलाई बच्चैदेखि सिकायो क्या दिदी हामीलाई सब केटा मान्छे जति पनि छ सिकायो कि ए केटा मान्छे बरु रुनु हुँदैन भक् रुन्छस् भक् केटा मान्छे भएर रुनुहुन्छ केटा मान्छे भएर रुनु हुँदैन भनेर सिकायो अरे केटा मान्छे भएर रुन पानुपर्छ क्या दिदी तर खास कुरा हामीलाई सिकाउनु पर्थ्यो उनीहरूले केटा मान्छे भएर रुने होइन केटा मान्छे भएर रुवाउनु हुँदैन भन्न चाहन्छु सबैलाई कि जो मिटू क्याम्पेन छ अगाडि बढाउनुहोस् र जुन बेला जस बखत तपाईँमाथि त्यो हिंसा भएको अनुभव मात्र हुन्छ त्यही बेला आवाज निकाल्नुहोस् त्यही बेला ठिक छ र दिदी जस्तो मान्छेले जसरी रमाइलो कुरा आफ्नो ठाउँमा छ हाँस्ने कुरा आफ्नो ठाउँमा छ तर कलाकारितालाई प्रतिनिधित्व गर्दै तपाईँ जसरी यो गरिमामा पदमा पुग्नुभएछ त्यसको लागि सत सत नमन र दिदीले जसरी गायिकामा एउटा सङ्गीतमा आफ्नो नाम राख्नुभएछ यदि हामी साँचो भन्यौँ भने तपाईँले गाउने सङ्गीतको विधामा यदि तपाईँको नाम समेटेन भने त्यो सङ्गीत अधुरो रहन्छ हँ त यसै गरी एउटा महिला नेत्रीको नाममा तपाईँको नाम नलेख्यो भने त्यो राजनीतिक क्षेत्र त्यो देश नै अधुरो हुने काम गर्नुहोला मेरो शुभकामना दिदी बिल्कुल भाइको शुभकामनाको लागि धन्यवाद म एकदम राम्रो गर्नेछु थ्याङ्क यू भेरी मच दिदी ज्यादा ज्यादा ढिस गरौँ ढिस अल राइट लेडिज एन्ड जेन्टलमेन बजा मजा आयो यार दिदीसँग गफ गरेर क्या पहिला पनि आउनुभयो त्यो गायिका मात्रै हुनुहुन्थ्यो अहिले आउनु संसद भएर आउनुभएछ अर्कोचोटि आउँदाखेरि मन्त्री भएर आउनुहुन्छ अब अर्को हप्ता कोही अर्को गेस्ट लिएर आउँछ तबसम्म आफ्नो ख्याल राख्नुहोस् र एउटा कुरा याद राख्नुहोस् जुन ठाउँमा नारीको इज्जत हुँदैन त्यो ठाउँ त्यत्तिकै बदनाम हुन्छ त्यत्तिकै कहिले भलो हुँदैन भगवान् त्यस कारण अरे सबलाई दिस इज मी मिठाई लाल आई नो यु लाइक मी एन्ड लभ मी लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या जतानु परेन त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ गर्नु ल एकै राख्न यसमा यार जहिले खाली हुन्छ के हो सब्सक्राइब गर्नुहोला